exercise को निमित्त जोन वाले emphasis दिनु भो त्यसमा चाहिँ ललितपुर महानगरपालिका लागि परेको छ exercise गरौं cycle चौरौं भनेर हामीले चाहिँ cycle track बनाएका छौं वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ हामीले 32.5 किलोमिटर 32.5 किलोमिटर साइकल ट्र्याक बनायौं अब बाटो पुरानो छ तर साइकल ट्र्याकको कन्सेप्ट नयाँ हो अतै नअतै स्क्विज गरेर भए पनि हामीले साइकल ट्र्याक राख्यौं तर काम पनि गर्नु छ फेरि सडक विभागको गाली पनि खानु छ मैले धेरै गाली खाए तरै पनि हामीले 32.5 किलोमिटर साइकल ट्र्याक बनायौं र यो वर्ष हामीले यो चक्रपथमा ललितपुर क्षेत्रमा चाहिँ 7.9 किलोमिटर चक्रपथ पर्छ अब यसको सर्भिस ट्र्याकको राइट एन्ड लेफ्ट गर्दाखेरि 15.8 किलोमिटरको साइकल ट्र्याक हामी यो वर्ष बनाउँदैछौँ र भित्री सहरमा पनि हामी थप साइकल ट्र्याकको हामी व्यवस्थापन गर्न गइरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ